के नाम हुन्छ यसको कालो माटो हुन्छ त्यो र पानी मात्रै हाल्नुभयो उ त्यो लिक्विड के हो तपाईँले अलिअलि हाल्छ पानी नेलले छोयो भने चाहिँ बिग्रिन्छ बिस्तारै स्किन माथि ल अलि यस्तै भन्छ माथि गएर यस्तै भन्छ माथि ठ्याक्क यस्तै भन्छ
स्टेडिया भित्र होइन दिदी यतातिर यसरी यसरी खिचेर कि यतै एकचोटि यसरी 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 खिच्ने यसरी खिच्ने त्यसपछि यो पेजहरू यसरी निस्किन्छ कि बिस्तारै बाहिर पेज निस्किँदै हुन्छ तपाईँको बनाउनु तपाईँलाई स्पिड जस्तो लाग्दैन स्पिड अलि बढी पाउँछ जस्तो लाग्छ बनाएर यसो त्यसलाई यो टेपमा त्यसलाई त्यो उसले खुट्टामा टेकिरह हो
मुलादेखि यो एकजनालाई सिकाउनु कति टाइम लाग्ला हामी जस्तो नयाँ मान्छे 7 वर्ष लाग्छ बाफरे बाफ पर्फेक्ट अँ मलाई पनि धेरै कुराहरू सिक्न अझ बाँकी छ तर सिकाउने यसरी नै हो तिमीले अलिअलि यसरी गर्दै आफैले ए ट्राई गर्दै जाने नयाँ नयाँ आइटम म नि बिगिनर मैले पहिला सिकाउनु बिस्तारै सिकाउँदा पनि आयो नलेजहरू आयो त्यस्तो गर्दा नि सिक्छु। तपाईँको नेल भएको ए नेल नभएको यस्तो तपाईँको नेल नभएको यस्तो ठुलो प्याला काट्ने चाहिँ के हो काट्ने त दिदीले नै अँ त्यही त स्कुल ए रोक्नु पर्यो अनि काट्ने हो गमला टाइप यो त तपाईँले भन्नु ठिकै हो तपाईँले होइन तपाईँले भन्नु तपाईँको नेल डिजाइन गर्नु त्यसलाई चाहिँ काम लाग्छ यसरी नबिगारी त्यसरी बिस्तारै बिस्तारै यसरी एउटै बगानेबाट